तानसेन पाल्पा नेपालको संस्कृति, इतिहास र पहिचान बोकेको एउटा सुन्दर पहाडी सहर हो जुन समुद्र सतहबाट करिब 1350 मिटरको उचाइमा बसेको छ। यो उचाइका कारण तानसेनको मौसम वर्षभरि मध्यम र शान्त रहन्छ। गर्मी अत्याधिक हुँदैन, जाडो अत्याधिक कड्किएको पनि हुँदैन। बिहान बेलुकाको चिसो हावा, पहाडी हरियाली, टाढा देखिने पहाडका आकार र बजार बीच बग्ने जीवन्तता, यी सबैले तानसेनलाई नेपालकै सबैभन्दा आकर्षक पहाडी सहरहरूको सूचीमा राख्दछ। तानसेनको मूल पहिचान यसको पुरानो बजार हो जुन मुख्यतः नेवार समुदायले विकास गरेको हो। नेपालभरि व्यापारिक दक्षता, काठ कला, काठका झ्याल, ढोकाको सौन्दर्य, सुन चाँदी, मसला, परम्परा र सांस्कृतिक आयोजनामा अगुवाई गर्ने समुदाय, यही नेवारहरूले तानसेनलाई एउटा व्यवस्थित सहरको रूपमा अभ्याए। त्यसैले आज पनि तानसेनका घरका झ्याल, छानो, परम्परागत बनावट र साँघुरा गल्लीमा उभिँदा काठमाडौँका पुराना बस्तीहरू सम्झिन बाध्य पार्दछ। नेवारहरूको पहिरन, खानपान, जात्रा, गुठी परम्परा, सङ्गीत र सामाजिक व्यवहारले तानसेनलाई आजसम्म पनि सांस्कृतिक रूपमा बलियो बनाइराखेको छ। साँझपख धूप बालेर गरिने पूजा, समूहमा गफगाफ, व्यापारिक शैली, चाडपर्वमा सजिने सडक र रङ्गीन झ्याल ढोकाको श्रृङ्गार, यी सबैले तानसेनलाई साँच्चै सांस्कृतिक मुटुको सहर बनाएको छ। तानसेनको बजार विस्तार इतिहासमै रोचक छ। प्राचीन समयमा भारतदेखि पाल्पा हुँदै काठमाडौँ जाने व्यापारीहरू यहाँ बस्ने, किनमेल गर्ने र सामग्री भण्डारण गर्ने गर्दथे। यो क्रम बढ्दै जाँदा तानसेन व्यापार व्यवहारको केन्द्र बन्यो। आज पनि तानसेन बजारको प्रत्येक मोड, प्रत्येक गल्ली र प्रत्येक चोकले पुरानो कथा बोकेको छ। सानो सहर भए पनि तानसेनमा इतिहास, संस्कृति, कला र मानिसहरूको जीवनशैली यति सुन्दर रूपमा मिसिएको छ कि यहाँ पाइला राख्ने साथ सहरले आफ्नो परिचय सुनाउन थालिदिन्छ। यही समृद्धि, सौन्दर्य र मौलिकता तानसेनलाई नेपालकै पहाडी सांस्कृतिक राजधानी जस्तै बनाइदिन्छ। तानसेन दरबार उडेर आए जस्तो लाग्ने सुन्दर कला। तानसेनकै केन्द्रमा बसेको तानसेन दरबार पाल्पाको गौरव, शक्ति, कला र प्रशासनिक इतिहास बोकेको जीवित धरोहर हो। अथर अङ्गेरतिर उठेको त्यो अटुट इतर काठ, विक्रम सम्वत 1861 सेन वंशका अन्तिम राजा पृथ्वीपाल सेनको पालामा पाल्पा राज्य गोर्खा राज्यमा गाभिएको थियो। त्यसपछि विक्रम सम्वत 1930 तिर तत्कालीन जनरल बद्रिश नरसिंह राणाले दरबार निर्माण कार्य सुरु गरेका थिए। हाल रहेको दरबारको स्वरूप विक्रम सम्वत 1982 देखि 1989 सम्म तैनाथवाला प्रताप शमशेरद्वारा निर्माण गरिएको यो दरबार पाल्पा राज्यको प्रशासनिक केन्द्र, सैनिक गतिविधि, आर्थिक व्यवस्थापन र स्थानीय शासनको मूल आधारस्थल थियो। विशाल आकार, परम्परागत दरबारी बनावट, विशाल ढोका, काठका सुन्दर झ्याल र वरिपरिको प्राङ्गणले यस दरबारलाई एउटा राजकीय भवन भन्दा पनि धेरै भावनात्मक बनाउँदछ। तानसेन दरबारको मुख्य प्रवेश ढोकाबाट भित्र पस्दा सबैभन्दा पहिले बायाँपट्टि रहेको ठुलो रिसेप्सन हल देखिन्छ। यो हल सफा, आकर्षण र राम्रो प्रकाशले सजिएको हुन्छ। भित्तैभरि पाल्पाको इतिहास, संस्कृति, पुराना नक्सा, पुरानो तस्बिर राखिएका छन्। आगन्तुकले पाल्पा र तानसेनको पहिलो परिचय यहीँबाट पाउन थाल्दछन्। पाल्पाको गर्व मनले सम्झिरहने सदाबहार स्वर, हवामा घाम, घाममा बादल, बादलमा शहरको चमक, तानसेनकै। रिसेप्सन पार गरेपछि अगाडि लामो र सफा प्यासेज देखिन्छ। दायाँ बायाँ राखिएका ऐतिहासिक तस्बिर, कागजात, दरबारका पुराना दृश्य, सैनिक अभिलेखहरूले दरबारको पहिचानलाई अझ स्पष्ट बनाउँदछ। पहिलो तलामा पुगेपछि नेपाली पारम्परिक बाजाहरूको प्रदर्शनी देखिन्छ। पञ्चे बाजा, मादल, सारङ्गी, बाँसुरी, दमा लगायतका बाजाहरू सुन्दर तरिकाले राखिएका छन्। प्रत्येक बाजासँग यसको उत्पत्ति, संस्कार र पर्वमा प्रयोग हुने तरिका पनि सरल भाषामा लेखिएको छ। यसपछि नेवा संस्कृतिको कक्ष पर्दछ। यहाँ नेवा महिला पुरुषको पहिरन, पारम्परिक भाँडाकुँडा,
भोजमा प्रयोग हुने थाल, जात्रामा चल्ने सामग्री र गुठी संस्कारका सामग्री राखिएका छन्। नेवा समुदायको कला, वेशभूषा र पुरानो जीवनशैली यस कचले सहजै देखाउँदछ। बजारको रङ्ग, नेवारहरूको कला, झाल ढोकाको हाँसो, पुरानो घरको शैली, हिँड्दा हिँड्दै लाग्छ यो त काठमाडौँकै पुरानो कथा जस्तै। अर्को कक्षमा मगर समुदायका वस्तुहरू राखिएका छन्। यहाँ मगरहरूको वेशभूषा, परम्परागत हतियार, खेतीका औजार र दैनिक जीवनका सामग्री देखिन्छन्। संस्कार बोल्छ तिमी भित्र, समय सुगन्धले नयाँ कथा लेखिरहन्छ। ओ तानसे तिमी पहाडको आत्मा, तिमी संस्कृति कविता, तिमी बगिरहेको नेपालको पुरानो नशा, धुप धुपोको सुगन्ध, साँझ पख झ्यालतिर। सबैभन्दा आकर्षण भएको कुडुलेम, गोलो घरको प्रतिकृति। मगर बस्तीमा देखिने पुरानो गोलो घरलाई वास्तविक जस्तै बनाएर प्रदर्शन गरिएको छ। भान्सा, अघेनो, बस्ने ठाउँ सबै भागले सचेत रूपमा मगर संस्कृतिको अनुभव दिलाउँछ। तिमी परम्पराको लय, तिमी पहाडको रङ्ग, बजारदेखि दरबार। मगर खण्डपछि कुमाल समुदायको प्रदर्शनी देखिन्छ। मध्य भागमा छ तानसेन दरबार, शक्ति कला र माटाका गाग्री, ठेकी, डोङ्गा, भाँडाकुँडा र कुमालहरूले प्रयोग गर्ने हतियार र उपकरणहरू सुन्दर रूपमा राखिएका छन्। कुमालहरूको परम्परागत कुम्हार कलाको सौन्दर्यसँगै उनीहरूको पुरानो जीवनशैली बुझ्न यस कक्षले सहयोग गर्छ। त्यसपछि खड्ग स्तम्भ सम्बन्धी सूचना र पुरानो तस्बिरहरू देखिन्छन्। यो स्तम्भ तानसेनका शासक खड्ग शमशेरले बनाएको ऐतिहासिक प्रतीक हो। स्तम्भको पृष्ठभूमि, महत्त्व र त्यस समयका विवरण संक्षेपमा राखिएका छन्। अगाडि बढेपछि दरबारको विशाल आँगन सम्बन्धी तस्बिर र मोडलहरू राखिएका छन्। अतीतमा राजकीय कार्यक्रम, परेड र सांस्कृतिक गतिविधि यहीँ गरिन्थ्यो भन्ने जानकारी पनि दिइएको छ। छेउमा एउटा महत्त्वपूर्ण कक्ष जितगढी युद्धको प्रदर्शनी पर्दछ। यहाँ युद्धका नक्सा, हतियार, सैनिक रणनीति र ती दिनहरूको ऐतिहासिक विवरण सरल तरिकाले राखिएको छ। यसै ठाउँमा एउटा ठूलो घिउ कराई देखिन्छ जुन विशेष रूपमा रोचक छ। जितगढी युद्धको बेला यस घिउ कराईमा सेनाका लागि खाना पकाइन्थ्यो। युद्ध लामो हुने भएकाले पहाडमै बसेर सेना चलाउन आवश्यक भोजन यिनै ठूलो कराईहरूमा तताइन्थ्यो। तानसेनको अतीत संस्कार भाषा, पहिलो तलामा बच्छ नेपाली बाजाका स्वर, मादल पञ्चेत। अर्को कक्षमा विक्रम सम्वत 2015 वैशाख 15 गते गणेशमान महर्जनले स्थापना गरेको पालपाली ढाका उद्योगको प्रारम्भिक इतिहास देखिन्छ। पुराना कर्घा, ढाका बुनाइका नमुना र ढाकाको प्रारम्भिक डिजाइनहरू राखिएका छन्। पालपाली ढाका कसरी सुरु भयो र बिस्तारै बिस्तारै राष्ट्रिय पहिचान बन्यो भन्ने यस खण्डले स्पष्ट पार्दछ। मगर र कुमालका
घर का स्वरूप कला का औजार पहिचान का रूप थारू खस आर्य यसपछि थारू समुदायका सामग्रीहरू राखिएका छन्। परम्परागत घर, पोसाक, कृषि औजार, नाचका सामग्री र सांस्कृतिक वस्तुहरू। थारू समुदायको जीवनशैलीलाई सरल र स्पष्ट रूपमा प्रदर्शन गरिएको छ। को कथा घिउ कराइले सुनाउँछ सेनाको त्यही पहाडी भन्सा सिंगै संग्रहालय रंगन संस्कार पहिचानको यात्रा हिँड्दै हिँड्दै महसुस हुन्छ मानौ म आफू पनि इतिहासमै हिँडिरहेको छु ओ तानसे तिमी बजारको मुटु तिमी दरबारको हासा अर्को कक्ष खस आर्य समुदायका वस्तुहरूले भरिएको छ। यहाँ पुराना हतियार, पोसाक, भाँडाकुँडा, दैनिक प्रयोगका सामग्री र सामाजिक जीवनका केही अभिलेख पनि भेटिन्छन्। चाहना ओ तानसे त्यसपछि विवाह मण्डपको झल्को दिने कक्ष देखिन्छ। पुरानो पालपाली विवाहमा चल्ने रस्म रिवाज, भाँडाकुँडा, सजावट, पहिरनहरू राखिएकाले आगन्तुकले तत्कालै पुरानो विवाह संस्कृतिको अनुभव गर्न सक्दछ। तिम्रो कला तिम्रो कथा हामी भित्र बाँचिरहन्छ सदा तानसेनको डाँडामा अन्त्यतिर जितगढी र नुवाकोट गढीका दृश्यहरू, पुराना किल्लाका संरचना, युद्धका नक्सा र वास्तुकलाका मोडलहरू राखिएका छन्। यी प्रदर्शनीहरूले पुरानो रक्षा प्रणाली कस्तो थियो भन्ने कुरा बुझ्न सहज बनाउँछ। पग्लिन्थ्यो मन छुन पहाडै भरि घाम छायाको कविता जस्तो जुन हावामा घाममा बादलमा शहरको चमक तानसेनकै रङ्ग रमाइलो मनमा सजिन्छ अनेक हावामा घाममा बादलमा शहरको चमक तानसेनकै रङ्ग रमाइलो मनमा सजिन्छ अनेक बजारको गोठी गुठी भित्र आवाज चल्छ मुटुमा नेवार पहाडी थारू सबै बस्छन् एउटै सुतुमा। तानसेन दरबार सङ्ग्रहालय सम्पूर्ण रूपमा पाल्पाको इतिहास, जातीय विविधता, संस्कृतिको सुन्दरता र पुरानो जीवनशैलीलाई सरल, स्पष्ट र आकर्षक ढङ्गले प्रस्तुत गर्ने महत्त्वपूर्ण केन्द्रका रूपमा उभिएको छ। न्युरी भाषाको मिठासै भरेर स्याउला हाकुप पसी छोएर लछि भयो समय इतिहास लेखिन्छ फेरि तानसेन दरबार उडेर आए जस्तो लाग्ने सुन्दर कला राणाकालको गर्व बोकेको इतिहासले गाएको। सङ्ग्रहालय भ्रमण सकेर बाहिर निस्किँदा दर्शकले इतिहास मात्र हेरेको हुँदैन, उनी आफै इतिहासको एउटा भाग भएर फर्किएको जस्तो महसुस हुन्छ।
दरबारबाट बाहिर निस्किँदै तानसेन बजारतर्फ फर्किन्छ। पुरानो नेवारी कला, साङ्गुरा गल्ली, व्यस्त व्यापार, आकर्षक झ्यालहरू, ढोकाहरू, घर घर बोकेको सांस्कृतिक पहिचान र मानिसहरूको जीवन्तता, यी सबै तानसेन दरबारकै प्रभावबाट विकसित भएका हुन्। यही कारण अन्त्यमा हामी भन्छौँ तानसेन दरबार तानसेनको बजारको मुटु हो र तानसेन बजार दरबारको भाषा। दरबारले इतिहास सुनाउँछ, बजारले आजको जीवन देखाउँछ। दुवै मिलेर तानसेनलाई यस्तो सुन्दर सहर बनाउँछन् जहाँ अतीत, वर्तमान र पहिचान एकसाथ हिँडिरहेका छन्।